karir nih jadi lagi jadi ini masih pada studio ada dish meet order ada potong dana lah ini nomor satu pada sampai berapa panggari itu saya mit tolong aja aja sih baru itu lisa ya. Tak ada buat sih kita ke yatra ke kron masih ini होता मंदिर को परिसर तरफ अगाड़ी बढ़ी रहे को अवस्था हो बर्खा को मौसम छ के चीसो छ मौसम तर कम साह्रो लड्नु हो त चिटिएर नि म त मैले यहाँ ठोक्यो ऊ त डिलमा ठोक्यो क्या मेरो घ्याच्याक भयो गइन छैन हो ल हामी रोत आइपुगेको छौँ मैले हो यो बजाउनलाई ठोकाएको कोही त बुहारी माइक झोलामा थियो नि ल्याइएन रौता यो परिवारले चाहिँ सबै राख्नु भने चाहिँ अब परिवारले त सामान आउँदैन होला परिवारले त सामान आउँदैन होला आइहाल्छ नि निकै समयको अन्तरालपछि आज हामी चाहिँ रौता आउने क्रममा छौँ हाम्रो लिम्जिमुङ ताम्लिसा आम्बोटेको चर्चित ब्लगर अरुण राई अगाडि पछाडि ठाडीको ब्लगर सुजन सुजन भाइ पनि मन्द मुस्कान सहित पानी आउनु थालेको अवस्था प्लास्टिक गोजीमा छ हाम्रो काका बाबाहरू उल्लास भयो भने हामी चाहिँ व्यवस्थितै गरेर हिँड्ने चलन छ यति बोलेको मात्रै आउँछ मेरो भिडियोमा बोलेको फेरि कटिन्छ पक्कै पनि दर्शक एडिट गर्ने पक्कै पनि दर्शक पनि हामी चाहिँ त्यति बेला उदयपुर जिल्लाको पवित्र धार्मिक स्थल रौता पोखरीमा आइपुगेका छौँ होइन तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देख्नु सक्नुहुन्छ मन्दिर साथसाथै पोखरी पनि छ यो चाहिँ एउटा धार्मिक स्थलले एकदम पवित्र ठाउँ मानिन्छ होइन हामी मेरो उताबाट फर्किने क्रममा बाटो पनि परेको कारणले बसेर यसो घुम्ने भन्ने योजना बनाएर आएको थियौँ हेरेर साथ दिनु होला त्यही भन्न चाहन्छु धन्यवाद पानी पर्न थाल्यो त हो यहाँ त अब यहाँ पछि स्टेडियम बन्छ जस्तो छ त यो पाराले त अब यो चाहिँ कस्तो हुन्छ भने विकास गर्ने क्रममा विकास गर्न चाहने मान्छेहरूको धारणा सोचाइमा पनि भर पर्ने कुरो हुँदो रहेछ यो विकास भन्ने कुरो स्टेडियमको पाराले बनेको देखिन्छ
यहाँ त पोखरी बसेर हेर्ने गरी बनाउनु भएको हो कि के हो बुझ्न गाह्रो छ। यो किसिमको विकास यहाँ गर्नुभन्दा यहाँसम्म आउने बाटो चाहिँ बनाएको भए होइन धेरै राम्रो हुन्थ्यो कि। यो विकास यो के हो भन्ने कुरा बुझ्न धेरै गाह्रो छ। यो यति चिजले चाहिँ बाटो बनाएको भए डहरदेखि यो रौतासम्मको बाटो मलाई लाग्छ निकै राम्रो स्तर उन्नति हुन्थ्यो। काका यो के यहाँबाट अब कसको फुटबल गेम हुन्छ के हुन्छ होला यहाँ हो? यो एक दुई तिन चार पाँचवटा सिँढीले घुमाउँदाखेरि झन्डै आधीभन्दा बढी नै हुन्थ्यो होला होइन। यो डरदेखि रौतासम्म बाटो आएको भए कस्तो हुन्थ्यो होला? त्यो धेरै राम्रो सबभन्दा उपयुक्त के हुन्थ्यो? यो चाहिँ यस्तो पनि होला कि डरबाट यहाँ रौतासम्म आउँदा लडेर धेरै चोट लाग्छ यहाँ बसेर घाउ हेरोस् भनेर पनि हो कि घाउ चोट हेरोस् भनेर। अरुण भाइ कस्तो लाग्छ हो? टोपी लगाएर यस्तो गरेको त भाइले ठ्याक्कै त्रिभुवन हो यसको किम्बदन्ती भनाइ चाहिँ यस्तो छ कि अब यहाँनिर चाहिँ रौताले चाहिँ रौतासँग चाहिँ माता थियो अरे बाह्र पोखरीसँग चाहिँ भ्याउता थियो अरे अनि मेरो बाजी गर्दाखेरि चाहिँ अनि रौता हारेपछि भ्याउता पर्यो बाह्रले जितेर माछा पऱ्यो उहाँ माछा झुल्के घाममा रातो माछा भेटिन्छ अहिले पनि देखिन्छ अरे। त्यो सब चिज त बुझ्यो यो प्याराफिट चाहिँ किन बनाएको भन्ने बुझिएन। भ्याउ त फाइट पर्दैन त्यहाँ रेस्लिङ काका र म चाहिँ रौता पोखरी आउने क्रममा लडेर काकाको यो हालत छ मेरो पनि गिम्बल पनि लडेर चाहिँ यसको गियरमा प्रब्लम भयो जस्तो लागिरहेछ। भाइ पुग्यो यहाँ नजिक चाहिँ यस्तो बनेछ बाटोमा त यसरी आएर लडियो त हिलो हिलो रहेछ बाटोमा चाहिँ बाटो चाहिँ खोइ अलिकति बाटो अलिकति अप्ठ्यारो छ हजुर त्यस कारणले अलिक गाह्रो चाहिँ भइरहेछ अहिले गाडी आउनलाई तर बन्ला। अब यो यो यहाँ बन्नुभन्दा बाटो बनेको राम्रो हुन्थ्यो नि डर धेरै राम्रो लागेको थियो म पनि बाटै बनिदिए भएदेखि योभन्दा पनि बाटै राम्रो चाहियो हो बाटो आयो भने चाहिँ यहाँ भक्तजनहरू पनि बढी आउँछ आयो आस्था राख्ने होइन हजुर हजुर बाटो आउनु ठुलो त बाटै हो बाटो भए त अब धेरै आउने अहिले गाह्रो भयो आज आउनलाई त्यही त अहिले हामी आउँदा पनि लड्यौँ क्या लड्यो अब यहाँ आएर हेरेको बाटो चाहिँ त्यस्तो छ यहाँ चाहिँ पुरै प्याराफिट बनेको रहेछ यो अलिक दुःखद छ नि त होइन हो। अनि यहाँ कति कति अब यो खास गरी यहाँ नजिक आउने सिजन चाहिँ कहिले हो? यो आउने सिजन त यो अब कार्तिकदेखिको चाहिँ अलिक खुल्ला हुन्छ हजुर कार्तिक मुक्सिर पुष माघ फागुन चैत वैशाख जेठसम्म चाहिँ त्यतिखेर चाहिँ खुल्लै हुन्छ। त्यतिखेर चाहिँ दैनिक कति चाहिँ यहाँ सदा राख्ने भक्तजनहरू कति आउनुहुन्छ? त्यतिखेर त धेरै आउँछ ए भिड लाग्छ लाइन लाएर पूजा गर्नुपर्छ हजुर त्यतिखेर अब खुल्ला दिन हुन्छ ए हजुर चाहिँ स्थानीय हो? हजुर स्थानीय ए हजुरको के नाम भन्नुभयो? पहलमान अधिकारी पहलमान अधिकारी ए यहाँ पहिला मगर हुनुहुन्थ्यो नि पुजारी मगर त जाइसक्नु हुनुहुन्छ ए उहाँ चाहिँ के जाइसक्नु ए त्यसपछि हजुर हुनुहुन्छ ए अहिले हजुर चाहिँ के यहाँको चाहिँ यो व्यवस्थापन समितिले उयो नियुक्त गरेको पुजारी ए तपाईँ कहिले नियुक्त हुनुभयो? म भयो 8-10 वर्ष भयो ए ए ल खुसी लाग्यो बस अहिले यहाँ चाहिँ अर्को मन्दिरको संरचना बन्ने क्रममा रहेछ बन्दै गरेको संरचना चाहिँ के कुन मन्दिर हो? यो मन्दिर अब रौतामाकै मन्दिर हुन्छ दोस्रो मन्दिर हुन्छ नि ए भक्तजन भिड हुन्छ कोही शाकाहारी आउँछ भक्तजनसँग नजाने ए यो चाहिँ भोग यहाँ चाहिँ भोग मूल मन्दिरमा चाहिँ भोग चल्छ हजुर हजुर ए भोग नचल्नेहरूको लागि हुन्छ यसमा त्यो बन्न थालेको कति बेला हो? असार नै हो असारदेखि बन्न थालेको यहाँ चाहिँ सामान्यतया भोग चाहिँ कुन कुन बार चल्छ? यो सबै बार आइतबार चल्दैन हजुर बारमा हजुर तिथिमा चाहिँ एकादशी र औँसी चल्दैन चल्दैन साउन महिना त चलेन
साउन पुस पनि चल्दैन होला पुस पनि चल्छ चल्छ ए अत्यन्तै आकर्षक पोजमा चाहिँ सुजन भाइको फोटो खिचेको पोजै मन पर्यो मलाई अन्तत पोखरीमा चाहिँ धुम्म चाहिँ के लागेको हुन्छ रे पासमेलाई कुइरो लागेको कारणले गर्दाखेरि चाहिँ यो गर्न सकिएन यहाँ चाहिँ जुगा चाहिँ एकदमै अर्ग्यानिक जुगा छ साथीहरू कसैलाई चाहिएमा कसैलाई चाहिएमा सम्पर्क गर्नु होला सम्पर्क नम्बर कति थियो भन्दै हो फोटो हेरेर एकदमै आकर्षक छ जुगा फेरि हेर्नुहोस् अर्ग्यानिक हो राम्रो छ म रौता पनि आइपुग्यो पुरा फेरि ओह्रालो झर्ने क्रममा छौँ हामी तल आइपुग्यो अब चाहिँ सबैजना हामी यहाँबाट ल अब हामी चाहिँ गाडीतिर झर्न लागिरहेको छौँ यता भाइ बुहारी यता चाहिँ हाम्रो भाइहरूको टोली छ ओके सबै साथीहरू तपाईँ